गाइस सबैलाई नमस्ते अनि जय मसी। हामी चाहिँ यता लाइटिङ हाउस आज हेर्न जाँदैछौँ हाम्रो परिवारसँग। आज मेरो छुट्टी छ अनि हामी चाहिँ त्यहाँ गएर तपाईँहरूलाई देखाउँछ। कति भयो भ्लग पनि नगरेको, एडिटै गर्नु भ्याउँदैन। अहिले त काम पनि त्यस्तै भइरहेछ। खोइ कहाँ छ रे त? हाई गरिदिनु, हाई। मेरो हस्बेन्ड छ, जाँदैछु। बिस्तारै यहाँ पानीहरू चिप्लिन्छ है। म त्यहाँ गएर देखाउँछु तपाईँहरू। हामी चाहिँ लाइटिङ घरमा आयौँ। यसरी मान्छे कति हो, कति यसरी डेकोरेट गरेछ। पुरा हुस्यो लागिरहेछ। लाइट नि On the road by the bar and grill. It will take you right to your car. Thank you for visiting Sam's, and we wish you a happy New Year. Look at that ice cap. That ice igloo. यता प्रायः यसरी बनाएको रहेछ। कस्तो दामी। Look at it. लाइट के अरे? सेन्ता अरे? हामी चाहिँ यहाँको छौँ। पहिला आइपुगेको हामी चाहिँ मजा आयो। आमा सेन्ता हामी यहाँभित्रदेखि पस्नु पर्ने रहेछ। ओ माई गॉड। ओके उता हो नि त गेट त, यस्तो पस्नुपर्छ। यहाँ चाहिँ धेरै मान्छेहरू, किनभने युएसमा चाहिँ क्रिसमस अनि जनवरी फर्स्ट भव्य तरिकाले मनाउँछ यहाँको मान्छेहरूले। अनि उनीहरूले चाहिँ यसरी नि डेकोरेट गर्छ। हेर्नु नि, आमामामा यसरी डेकोरेट गर्छ उनीहरूले। यो चाहिँ एकदम रमाइलो रमाइलो। यहाँ चाहिँ नि मान्छेले चाहिँ यसरी त्यो लट्ठी किन हल्लाएको भन्ने चाहिँ बाटो देखाइदिएको, यहाँदेखि जानु भनेर। जहाँसकैदेखि पस्न पाउँदैन नि त। अनि ओ माई गॉड यसरी मेरो शरीर जिस्किरहेछ। यस्तो दामी। ओ माई गॉड। कहाँ आमामा उहाँ त्यहाँदेखि पस्नु पर्छ नि त। हाँ? How you doing? Good. And you just got to check in with the booth up there. यता पनि छ अरे के, यसो हेरिदिउँ न। Yep. Then you just go up to the booth. यहाँनिर के छ? आगोहरू आगोहरू बालेको छ। अहिले अहिले फर्स्ट यता आउन, आगो बालेको हेर्नु बाबा। यहाँ के छ अरे? फोटोहरू खिच्नु मिल्दैन रहेछ यहाँ चाहिँ। झाडोमा के रहेछ यहाँ? किनेर खाने ठाउँ होला हौ। यसरी आगो। ओ माई गॉड यसरी रमाइलो। हजुर होइन कसले हानेको? चेक इन अरे यहाँ ए हो रहेछ, हो रहेछ। यहाँ चाहिँ केही टिकट किन्नुपर्छ होला। अब हामी यहाँ जान्छौँ। क्यास त छैन, कार्ड। हामी चाहिँ यहाँ आइपुग्यौँ। ओ माई गॉड यस्तो छ। Restaurant, fire your time. Beverages, you guys talk about it. Oh my god. Klasa na siya rin. Oh my god. अबे टाउकोमा आउनुपर्छ है। यहाँ कपाल कस्तो भन्दा के अरे नानी? हामी कहाँको बेबे? यस्तो दामी लाग्यो। सिस्टी
मान्छे यति धेरै छ कति मजा आयो ग्रेसी एकदम खुसी भइरहेछ ग्रेसी खुसी भएको पर्सन फ्ल्याग बनाएको सिनियरले अनि ऊबाट विच कन्सियस लेखेर रहेछ जाने हराउँछ होला बिस्तारै है नानीहरूको प्रायः यतातिर चाहिँ हुस्यो लागिरहेको रहेछ यता हस्पिटलहरू आउँदैछ यस्तो दामी हामी चाहिँ कहिले आएको थिइनँ 4 वर्ष भएको थियो 4 वर्षमा चाहिँ हामी एकचोटि आएको आज त्यही पनि कहाँ जाउँ भइरहेको थियो नि त नानीहरूलाई कहिले लिएको थिएन डुलाउनु हामीले अहिले ग्रेस यहाँ खेलिसकेर ऊ पर खेल्नु जाने होइन स्लाइड यस्तो स्लाइड कहाँ आएको तपाईँ कहाँ छ यहाँ यो फोटो खिच्नु न यिनीहरूको यहाँ खेल्नेहरू भित्र बोकेको रहेछ यहाँ आएको मनी पापालाई म बोक्दिनँ बोक्नु भन्छ मनी बुढीलाई बोक्नु अरे हौ कस्तो मजाले डेकोरेट गरेको भक्कै पर्ने तिरेर मेहनत परिश्रम हो भाग गऱ्यो कस्तो मजाले डेकोरेट गरेको ए यहाँ हो नानी स्कुटर खेल्ने अरे हौ फ्लाइट मेरो छोरी चाहिँ हिउँमा त स्लाइडिङ खेल्ने अरे कता हो कहाँ हो बाथरुम चाहिँ कहाँ हो यहाँदेखि सिधै भन्दै थियो त लु त ग्रेसिभ आऊ यस्तो घरमै छ नानीहरूलाई खै ड्रेस चाहिँ कता गयो यो चाहिँ प्रिन्सेस घर यस्तो ड्रेस यता हो मेरो छोरी छ नि यहाँ भोक लागेन यहाँ खानु त भन्नु
पिज्जा किनिदिउँ पिज्जा खानेर ग्रेसी मिठो भयो अनि हामी खाएको तागो अब चाहिँ जान्छौँ मलाई घरतिर हाम्रो ग्रेसी नानी खेल्ने चिसो पर उसको बाउ तिमीलाई पनि लान्छ पापाले अहिले ल ऊ पर खेलिरहेको छ हुँदैन सृष्टि उसको बाउ ए लड्छ मने लड्छ है स्लाइडिङ ग्रेसी त्यहाँ चढेर आउनु ग्रेसी त्यहाँ चढ ल त्यहाँ चढ होइन ग्रेसी त्यहाँ माथि घर फर्किँदैछौँ आएको 8 बज्यो हो राति पनि भयो यता चिरिमिरी नै छ होइन अबे बेबी लड्छ ओबे नानी लाओ नानी लड्छ ला ओइ लड्छ जाऊ त पापा